2081 साल असोज महिनाको 2 गते पितृको अन्तिम दिन, पितृ श्राद्धको अन्तिम दिन, पितृ दर्शनको दिन, औँसीको तिथि, ग्रहणको समय रहेको छ। यो दिनमा तपाईँले आजसम्म केही गर्न सक्नु भएन, जन्मेर वृद्ध अवस्था भइसक्यो, पूजनीय गुरुजन हुनुहुन्छ, पूजनीय बुबाआमा हुनुहुन्छ, तपाईँको घरमा ऋण छ, शत्रु छन्, पटक पटक पितृहरूले मार्दै बाँच्दै गरेका छन्, अनेक प्रकारका खड्गोहरू काट्नुभयो, अनेक प्रकारका मृत्युहरूका सामना गर्नुभयो, चोटपटक लाग्यो, दुर्घटना भयो, धन हानि भयो, व्यापार चलेन, समस्याहरू रहे, तर यो समय चाहिँ तपाईँलाई मैले अत्यन्तै शक्तिशाली टिप्सहरू लिएर उपस्थित भएको छु। यो भिडियो एकचोटि तपाईँले मैले भनेका कुराहरू अप्नाउनुहोस्, लेखेर राख्नुहोला। मेरो नम्बर, टिकटकको प्रोफाइल, युट्युबको प्रोफाइल, युट्युबको भिडियो लगायत तपाईँको सबै ठाउँमा मैले पाउन सक्नुहुन्छ, हजुरले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। यति विधि गर्नुभयो भने हजुरका सात पुस्ता, मामली पक्षका, हजुरबातिरका, हजुरआमातिरका, तपाईँको मामली पक्षका, तपाईँका बाबुबाजेका सात पुस्ताका पितृहरूले आशीर्वाद दिनेछन्। प्रसन्न तपाईँलाई त्यहाँ देखौँ न, तपाईँको जीवनमा एकै चमत्कार हुनेछ। जस्तो सुकै पितृ दोष, तपाईँले अनेक प्रकारका गुरुहरूलाई चिन्ह देखाउँदा तपाईँको चिनामा पितृ दोष छ भनेको छन्। पितृ तपाईँले श्राद्ध गर्नुभयो, नारद श्राद्ध गराउनुभयो, नारायण बलि गर्नुभयो, एकाल लगाउनुभयो, सप्ताह लगाउनुभयो, फेरि पनि तपाईँको जीवनमा पितृहरूका दोषहरू देखिन्छन्। पटक पटक पितृहरूले छोडेका छैनन्, पितृले दुःख दिएका छन्, विदेशको काम बन्दैन, सन्तान रहँदैन, सन्तान जन्मदैन, विवाह घर परिवारमा कसैको भएको छ भने विवाह योग्य भएर पनि विवाह ढिलो भएको छ, विवाहमा समस्या आएको छ, विदेशमा आइडी अप्लाई गर्नुभएको थियो, काम बनेको छैन, जहिले पनि शरीरमा ऐठन हुन्छ, जिरिङ हुन्छ, कोही छाया नजिकै आएर बसे जस्तो हुन्छ, राति पनि कसैले बोलाए जस्तो हुन्छ, तपाईँको घरमा सरी कसैले बोलाए जस्तो लाग्छ, बिस्तारको नजिकै कोही आएर बसे जस्तो लाग्छ, कसैले बोलाए जस्तो लाग्छ, नराम्रो चिजहरू सपनामा भैँसी गोरु देखिन्छन्, कुकुर देखिन्छ, बिराला देखिन्छ, सर्प देखिन्छ, मरेका मान्छे देखिन्छन्, मरेको मान्छेले बोलाउँछ, अनेक प्रकारका सपनाहरू देखिन्छन्, र व्यापार चलेन, व्यवसाय चलेन, लगानी गरियो, लगानी डुब्यो, शत्रु नै धेरै बढी छन्, मित्र कोही छैनन्, जसलाई राम्रो गर्यो उसैले झुटा आरोप लगाउँछ, पटक पटक मर्दै बाँच्दै गर्नुभएको छ भने पितृ दोष पनि हुनसक्छ, जसका कारणले यी सबै समस्याको लागि मानव जीवनमा पितृको मुख्य भूमिका हुन्छ। तपाईँका अकालमा मरेका, सुसाइड गरेका, खोलामा खसेका, केही रोग बिमार भएर क्यान्सर, टिबी जस्ता रोगहरू लागेर मरेका व्यक्तिहरू अकालमा बितेका छन् र तपाईँले केही गर्न सक्नु भएन, तपाईँसित श्राद्ध गर्ने पैसा छैन, नारायण बलि गर्ने पैसा छैन, कुनै नारद श्राद्धहरू गर्ने अनेक प्रकारका श्राद्धहरू छन्। यो दिनमा तपाईँले सके पनि नसके पनि आजसम्म राम्रा काम गर्नुभएको छ, गर्नुभएको छैन, सके जेसुकै गर्न, तपाईँले जतिसुकै होस् होइन, तपाईँहरूले पूजा गर्न तपाईँलाई आज अत्यन्तै शक्तिशाली, महाशक्तिशाली टिप्स लिएर उपस्थित भएको छु। पितृ पक्षको अन्तिम दिन, औँसीको दिन र तपाईँको रातिको 11:04 प्रतिमा तिथि रहनेछन्। यो 2081 साल असोज 16 गते, सन 2024 र 2 अक्टोबर, सक्सम्बत 1946, नेपाल सम्बत 1144, बुधबारको अश्विनी कृष्ण पक्ष तिथि, औँसी तिथि र उत्तर फागुनी नक्षत्र, तपाईँको योगमा ब्रह्मा योग, आनन्दीय योगमा प्रवृत्त योग र चन्द्रमा कन्या राशिमा यो ग्रहण पनि, सूर्य ग्रहण कन्या राशिमा लाग्दैछ, उत्तर फागुनी नक्षत्रमा लाग्दैछ है। यो यसै कारणले गर्दा समग्रमा यो दिनको सूर्य उदय 5:57 हुनेछन्। यस दिनको घडी पला 11:50 सूर्य उदयको समय यो दिन 5:47 हुनेछन्। औँसी श्राद्ध, निसी बार्ने, हलो बार्ने, सुर श्राद्ध, पितृ बिर्सन, ऐश्य दिवस यस दिनमा रहेका छन्। यस कारणले गर्दा अब तपाईँले कापी र कलम लिएर पूर्ण रूपमा बस्नुहोस्। तपाईँले के गर्नुपर्छ, के गर्नु हुँदैन, म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाको लागि यो निकै महत्त्वपूर्ण कुरा छ, हामीले गर्नै पर्छ। यो गरियो भने हाम्रा पितृहरूले, पुर्खाहरूले हामीलाई आशीर्वाद दिएर सात पुस्ताकोसम्म पितृ दोष लाग्ने छैन। तपाईँका भोलि छोरा छोरी, नाति पनाति जन्मदै जालन् त्यहाँसम्म उहाँहरूलाई
पितृ दोष लाग्ने छैन र उनीहरूले पनि प्रगति उन्नति सफलता देश विदेश धन सुख समृद्धि अनेक प्रकारको समृद्धि भोगेर उनीहरू सुख जीवनको प्राप्ति गर्नेछन् भनेर शास्त्र प्रमाण समेत मैले लिएको छु। सबैजनाले जति सक्नुहुन्छ यो भिडियोलाई जति जति छिटो छिटो सक्नुहुन्छ सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला भिडियोलाई। यो दिनमा तपाईँले गर्नुपर्ने विधिहरू पितृका सम्बन्धका कुराहरू मैले धेरै लिएको छु सबैजनाको लागि है, यो सबैजनाको लागि छ। पूजनीय गुरुजन बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि है, किनकि यो दिनमा चाहिँ हामीले गर्नैपर्छ। यति कार्य गऱ्यो भने हाम्रा पितृहरूले तपाईँलाई निकै आशीर्वाद दिनेछन्, सुख शान्ति समृद्धिको वृद्धि गर्नेछन्। यो कति कार्य चाहिँ ऋण काटेर ऋण खोजेर भए पनि हामीले गरियो भने हामीलाई कहिले पनि दुःख भय रोग लाग्दैन। यी दिनहरूमा पितृपक्षको अन्तिम श्राद्धको अश्राद्धको अन्तिम दिन रहेको कारणले पूर्णिमा वा तिथिबाट प्रारम्भ भएर औँसीमा सिद्धिँदैछ र ठिक चन्द्रमा ग्रहण पछिको 15 दिनपछि तपाईँको फेरि सूर्य ग्रहण पनि परेको छ। मृत्यु भएको व्यक्तिहरू जसका तिथिहरू थाहा छैनन् यस दिनमा गर्न अत्यन्त उत्तम छ। कर्मले तपाईँको श्रद्धा भावले उनीहरूको पितृहरूको या अकालमा मरेका प्रेत आत्माहरूको सन्तुष्टि प्राप्त गरेर उनीहरू पितृलोकमा गएर बस्छन् भनेको छ। तपाईँले यो दिनमा बिहानै उठेर तपाईँले नुहाइ धुवाइ स्नान आदि गर्नुहोला, कसैसँग नबोल्नुहोला र तपाईँले यो दिनमा कालो कपडा धारण नगर्नुहोला। उनी रेशम काठ कुसन जस्ता सिटहरू मात्रामा बसोबास गर्ने भनेर भनिएको छ। ब्रह्माण्डलाई कहिले पनि फलामको आसन नबनाउने, यस दिनमा यदि ब्रह्माण्डहरूलाई बनाउनु भएको छ भने यस औँसीको दिनमा थोरै भए पनि पण्डितहरूलाई दानहरू गर्ने म तपाईँलाई भन्छु। श्राद्ध भोजन पण्डित ब्रह्माद्वाराहरू खुवाउने, गाईको सेवा गर्ने, कौवालाई रोटी खुवाउने, कुकुरलाई रोटी खुवाउने यो दिनमा सके पनि नसके पनि, माछाहरूलाई तलाउमा गएर आटाका सानसाना गोलीहरू बनाएर खुवाउने यो दिनमा, श्राद्धमा खिर पुरी अनिवार्य बनाउने, ब्रह्माण्डहरूलाई खिर पुरीहरू अवश्य खुवाउने, यसले गर्दाखेरि पितृहरू पनि बनाउन सकिन्छ। जस्तै तपाईँको लागि जौ मड तोरीको उत्तम योग अनि धेरै जसो पुर्खाहरूका लागि रोजाइ हुनुपर्छ। गङ्गाजल दुध मह कुश तिल सबैभन्दा महत्त्वपूर्ण कुरा छ। तिलको दाना प्रचुर मात्रामा फल नवीकरण अनि यसपछि चाहिँ तपाईँले श्राद्धमा अरात घोडा चना अनि मसुरको दाल सतु अनि त्यसपछि मुला जिरा अहिले पनि खानु हुँदैन, यी कुराहरूलाई ध्यान दिनुपर्छ। र म विशेष गरेर आजको लागि जुन छ हामीले टिप्स दिएका छौँ यो दिनमा तपाईँले नुहाइ धुवाइ स्नान आदि गरिसकेपछि आफ्नो पितृहरूको स्मरण गर्दै गर्नैपर्ने विधि के छ भन्दाखेरि तपाईँले 16 मुठी, अब तपाईँले आजसम्म पितृ श्राद्ध गर्न सक्नुभयो, विदेशमा हुनुहुन्छ होला, स्वदेशमा हुनुहुन्छ होला, तपाईँले विदेशमा हुनेहरूले पनि है, यो विदेशमा हुनेहरूका लागि पनि अत्यन्तै सजिलो, तपाईँले आफूले खाने ठाउँबाट 16 मुठी चामल निकाल्नुहोस्, 16 मुठी आटा निकाल्नुहोस्, 16 मुठी चिनी निकाल्नुहोस्, 16 मुठी बेसार निकाल्नुहोस्। तपाईँले तार्नुहोस् है, 16 मुठी चामल, 16 मुठी बेसार, 16 मुठी नुन, 16 मुठी कुनै दाल अनि त्यसपछि चाहिँ 16 मुठी चिनी, 16 मुठी नुन, यसरी तपाईँले निकाल्नुहोस् र अन्नहरू निकाल्नुहोस्। अनि तपाईँले पहेँलो सेतो कपडा 1-1 मिटर जति निकाल्नुहोस् अनि त्यसमा चाहिँ तपाईँले केही फलहरू 16 फल राख्नुहोस् र त्यसपछि चाहिँ तपाईँले 16 दियो 16 कलश माटाका सानसानो लिनुहोस् र मैले तपाईँलाई अब एकदमै राम्रो विधि बताउँदैछु। यो दिनमा तपाईँले शास्त्र सहित तपाईँका पितृहरूबाट सदा सदा जीवनका मुक्तिका लागि तपाईँले कहिल्यै पनि छोरा छोरी नाति पनातीलाई कसैलाई पितृ दोष नलागोस् भनेर गर्नका लागि है, अब लाइन गयो यहाँ फेरि चाहिँ र के छ भन्दाखेरि राखिदिनुहोस् कलशमा माटोमा र पितृहरूको स्मरण गर्नुहोस्। यसो गर्दाखेरि पितृहरू तपाईँलाई प्रसन्न आशीर्वाद दिएर यो दिनमा खुसी भएर उनको आत्माहरूले सन्तुष्टि पाउनेछ। अनि यो दिनमा 16 मुठी तिल आटा चामल चिनी बेसार नुन गरेर पहेँलो सेतो कपडा सहित गरेर कुनै मन्दिरमा गएर सङ्कल्प गरी यो दिनमा चाहिँ तपाईँले कुनै साधु सन्त आदिलाई दान गर्नुहोस् है पितृको नाममा। यसो गर्दाखेरि यो सके पनि नसके पनि यति चाहिँ तपाईँले चाहिँ आफ्नो खानाबाट निकालेर यति गरिदिनु भयो भने जीवनभरि तपाईँको सुख समृद्धि सफलता धन आदि प्राप्ति गरेर सुखी जीवन
जिउनु हुनेछ, बाँच्नु हुनेछ, तपाईँलाई कुनै पनि प्रकारको बाधा अवरोध समस्या सङ्कटहरू आउने छैन भनेर पितृहरूले आशीर्वाद दिएर करोडौँ अरबौँ रुपियाँको लाभहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भनेर भनिएको छ राधेश्याम हर हर महादेव। म फेरि यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर आउनेछु। आजको लागि यति नै। जय माताजी।